पुरानो फोन तपाईहरुले यहाँ पछाडी हेर्दा चाहिँ त्यो किटकिटे फोन जस्तो देख्न चाहिँ सानो है। गाइस वेलकम ब्याक टु माय युट्युब च्यानल। छ तपाईहरु पनि एकदमै सन्चै नै होला, म पनि एकदम सन्चै छु। सो आज धेरै दिन आफ्टर लङ टाइम पछि है भ्लगमा फेरि सुरुवात भइसकेको छु। म के गर्नु, यस्तै छ गाउँतिर, यस्तो भालेहरु आमामा यस्तो भालेहरुलाई चाहिँ टक्क नि हाम्रो मम्मीले चाहिँ आलु सालु ट्याक्क रोपिहाल्नु भएको छ है। सो अब हामी चाहिँ अब यसो दोकानतर्फ होइन दोकानतर्फै हो, हाम्रो अड्डा दोकानतर्फ जान्छौँ हामी। त्यही हो गाइस। अनि अर्को कुरा चाहिँ दुईटा, एउटा मोटो ब्लगर एउटा ब्लगर, एउटा पनि मोटो ब्लगर, दुईटै ब्लगर हैन। तपाईहरुलाई म अहिले देखाइदिन्छु कुन चाहिँ ब्लगर हो भनेर। त्यही हो। सो गाइस आजको भ्यू एट बप्पल छ। जस भ्यू भन्दा नि हाम्रो बादलहरुलाई चाहिँ लङ टाइम पछिको हो फेरि भिडियो बनाउँदैछु। लङ टाइमै भनौँ, मैले दसैँदेखि बनाएको थिएँ है, तिहारको पनि आएन, अनि त्यो आएन, तिहारको आएन, लक्ष्मी पूजाको आएन है। सो आज चाहिँ म धेरै दिन पछाडि भ्लग बनाउँदैछु। अब मेरो यसरी पक्रिने बानी पनि हटिसकेको छ, हात अप्पर दुख्छ, 3-4 दिन त अप्पर दुख्छ क्या हातहरू। तल अब बादल सही भएछ, अँध्यारो आएर चाहिँ, तर किनकि यो साइड फ्ल्यास लाइटिङ बलेको छ होइन। सो यहाँ पर चाहिँ हाम्रो कलेज, त्यो चाहिँ महेन्द्र क्याम्पस, त्यही हो महेन्द्र क्याम्पस चाहिँ गाइस यो धरानको। सो त्यही हो, अलिकति रुगामार्गी लगाइहाले बोल्नु सकेको छैन। यतातिर आल्छ, यतातिर साग्छ है, बाबा आल्छ। त्यही गाइस, दिस इज वेदर आजको भ्यू। यस्तो डाँडा पाखाहरूतिर यसरी देखाउन सकिन्छ। उनीहरू मिस्त्री काम पनि हुँदो रहेछ। यसरी यहाँबाट फोन गर भने कसम, तर यहाँबाट सानो देखेछ रियल लाइफ, यहाँबाट ड्यामेज। उता बिरालो पनि सुतिरहेको छ त्यहाँ, हेरे हेर्छ उसले हेर्दैछ। ए तपाईँहरूले देखिसक्नु होला। यता त बबाले हो नि, उता के सिकेको छ है, च्वाक केटीहरू यसरी हिँड्छ। तर नदेखाम होला, यसले माथिबाटै देखाउँछ, या यो एकदमै बिग्रेको भन्छ। त्यस्तो त्यो सबै चेलीबेटी सबैलाई है। यो चाहिँ त्यस्तो पुरानो फोन तपाईहरुले यहाँ पछाडी हेर्दा चाहिँ त्यो किटकिटे फोन जस्तो देख्न चाहिँ सानो है, तर यो टचवाला है। के भयो है, टचवाला हो, एकदम टचवाला क्या। क्यामेरा पनि कडक छ क्या क्यामेरा यहाँ यस्तो। अब हाम्रो पो यसरी तान्दा सर्छ यो चाहिँ यसरी। क्यामेरा मेमोर लाग्छ क्या, राम्रै हान्छ क्या यो। अब मान्छे मजाले देखिन्छ, मजाले देखिँदो रहेछ यो र योमा धेरै डिफ्रेन्स। तपाईँले यसरी छिटोउन सक्नुहुन्छ। या कति बजे यहाँ टाइम पनि मजाले देखिन्छ। यो कति वर्ष भयो अङ्कल यो फोन? 15 वर्षको फोन है। यसरी जुगाट लाएर चलाउँदैछु भन्दा नि 15 वर्षको फोन, यो फोन 15 वर्ष भयो म भन्दा कान्छो रहेछ यो फोन। तपाईँभन्दा कति वर्ष कान्छो यो फोन? कान्छे हो हाइट हेर्दा नि 15 वर्ष चाहिँ होइन, 1 वर्षको जस्तो छ हो, हल्का लाग्यो। त्यही हो, अल्छी लागिरहेछ। अनि हाम्रो यस्तो फेरि सामानहरू त हाम्रो छुट्यो भने टक्क यस्तो हात फेरि कालो